सुरुमा आलुलाई मसिनो पारेर काट्नुहोस्। काटिसकेपछि यसलाई हामीले चिसो पानीले पखाल्नेछौँ। पखालिसकेपछि यसको पानी तैराउनुहोस्। अब हामी पानी उमाल्नेछौँ। पानी उम्लिसकेपछि काटेको आलुलाई त्यहाँ राख्छौँ। यसलाई 2 मिनेटसम्म उमाल्नुहोस्। यसपछि अब आलुलाई छानेर राख्नेछौँ। एउटा कपडा माथि राखेर यसलाई घाममा सुकाउनेछौँ। यसलाई घाममा 2 देखि 3 दिनसम्म सुकाउनु पर्ने हुन्छ। सुकिसकेपछि अब यसलाई हामी फ्राई गर्न सक्छौँ। यो एकदमै क्रिस्पी हुन्छ।